याद तिम्रो पहिले नै आउँथ्यो, याद तिम्रो अहिले नै आउँछ। याद तिम्रो पहिले नै आउँथ्यो, याद तिम्रो अहिले नै आउँछ। फरक यति हो साथी, पहिले तिम्रो यादले सताउँथ्यो, अहिले तिम्रो यादले आनन्द आउँछ। माया तिमीलाई पहिले नै गर्थे, माया तिमीलाई अहिले पनि गर्छु। माया तिमीलाई पहिले नै गर्थे, माया तिमीलाई अहिले पनि गर्छु। फरक यति हो साथी, बिचमा बाटो हराएको थिए। भरोसाको खाँचो भरोसाविहीन ठाउँमा नै हुँदछ, हिम्मतको खाँचो डर लाग्दा नै हुँदछ। यदि मान्छे पापमा नगिरेको भए ईश्वरको प्रेमले कसरी उठाउँथ्यो? यदि क्रुसको कथामा क्षमा मात्र भएको भए मानिसको उद्धार त अधुरो हुने थियो। मायाको सही माने त भत्किएका बिग्रेका कुराहरूलाई नयाँ गरी जोड्नु पर्छ। क्रुसको असल कथा त मान्छे र ईश्वरको चुटिएको सम्बन्धलाई जोड्नु पर्छ। प्रेम त तिनकुने आँगन रहेछ साथी, एक कुनामा तिमी, अर्को कुनामा म र माथिल्लो कुनामा ईश्वर। तिमी बिना मेरो प्रेम अधुरो, म बिना तिम्रो प्रेम अधुरो, अनि ईश्वर बिना हाम्रो प्रेम अधुरो। यसैले प्रेम गर्ने हरेक प्रेमीले जानोस्, यसैले प्रेम गर्ने हरेक प्रेमीले जानोस् कि मायामा म जाली हुन सक्छु, मायामा तिमी निष्ठुरी हुन सक्छौ। तर जुन मायामा ईश्वर हुँदछ त्यो माया भत्किनु त खोज्छ तर भत्किँदैन। त्यो माया मर्नु त मर्छ तर नयाँ गरी बिउतदछ। मेरो परिवर्तन मेरो बाहिरीमा नखोज, त्यो त देखिने कुरा हो, ढाँट्न पनि सक्छु। मेरो परिवर्तन मेरो बाहिरीमा नखोज, त्यो त देखिने कुरा हो, ढाँट्न पनि सक्छु। डर र शङ्काले धमिलो भएर भरिएको तिम्रो चस्मालाई उतारेर हेर, अन्त पो मलाई देख्नेछौ, अन्त पो मलाई भेट्नेछौ। मेरो जिब्रोले बोलेको शब्दलाई होइन, मुटुको भाषालाई रोज। मेरो जिब्रोले बोलेको शब्दलाई होइन, मुटुको भाषालाई रोज। भावनामा लोतपोत भएका शब्दलाई होइन, आत्माको गहिराईलाई खोज। मलाई झाकेर हेर, मलाई चाखेर हेर, ममा झाकेर हेर, मलाई चाखेर हेर। डर र शङ्काले धमिलो भएको तिम्रो चस्मालाई उतारेर त हेर, अन्त पो मलाई देख्नेछौ, अन्त पो मलाई भेट्नेछौ। आशाको खाँचो निराशामा नै हुँदछ, मायाको खाँचो मन टुटेकोलाई नै हुँदछ। किन सुन्छौ हाम्रो कथा अधुरो जान्नेलाई, किन सुन्छौ हाम्रो कथा अधुरो जान्नेलाई? तर जसले हाम्रो कथा सम्पूर्ण जान्दछ उहाँलाई सुन न। जब मैले तिमीसँग चोखो करार बाँधेको थिएँ तब त्यहाँ पनि ईश्वर हुनुहुन्थ्यो। जब मैले मेरो करार तोडी भागेको थिएँ त्यहाँ पनि ईश्वर हुनुहुन्थ्यो। जब तिमी रातभरि एक्लोपनमा रोएका थियौ तब त्यहाँ पनि ईश्वर हुनुहुन्थ्यो। र तिमीलाई जबरजस्ती बिर्सेर म रमाउन खोज्दै थिएँ त्यहाँ पनि ईश्वर हुनुहुन्थ्यो। जब तिमीले आफैलाई सम्हाल्न खोज्दै थियौ तब म गल्तीमाथि गल्ती गर्दै आफ्नै गल्तीको बोझमा दबिँदै थिएँ, तब त्यहाँ पनि ईश्वर हुनुहुन्थ्यो। अनि जब तिमीले फेरि माया गर्नु सिक्दै थियौ अनि मैले अरू कसैको जीवन भताभुङ्ग पार्दै थिएँ त्यहाँ पनि ईश्वर हुनुहुन्थ्यो। हाम्रो तिनकुने मायामा म धोकेबाज निक्ले, हाम्रो तिनकुने मायामा म धोकेबाज निक्ले। तिमीले हार खायौ तर ईश्वर विश्वासयोग्य हुनुभयो। यसैले त सम्बन्ध छुट्यो तर माया टुटेन।
सम्बन्ध छुट्यो तर माया टुटेन। जति नै नाटक गरी जिउन खोज्दा नि तिम्रो याद नै छुटेन। मेरो जीवनमा तपाईँको लागि केही जग्गा छैन भन्दा मेरो मनले पत्याएन। साथी, तिम्रो जिब्रो र मुटुको भाषा मिल्दै मिलेन। जसरी मान्छेको धार्मिकता उसको कर्ममा होइन ईश्वरमाथिको विश्वासमा हुन्छ, त्यसरी नै हाम्रो मायाको आधार सही र गलतमा होइन, मायाको चरित्रमा हुँदछ। धन्न प्रभु धन्न, तपाईँले मेरो असल कामको परिणाम माग्नु भएन, नत्र त म तपाईँको प्रेमको कुनै पनि हालतमा योग्यको हुने थिइनँ। म पापी छँदा, गल्ती हुँदा, चरित्रहीन हुँदा नै मलाई प्रेम गर्नुभयो, नत्र त म तपाईँको प्रेमको योग्य कुनै पनि हालतमा हुने थिइनँ। सत्य यो हो साथी, अयोग्य म पहिले पनि थिएँ, अयोग्य म अहिले पनि छु, अयोग्य म पहिले पनि थिएँ, अयोग्य म अहिले पनि छु। फरक यति हो साथी, पहिला ईश्वरको मायाले मेरो पापलाई ढाकिदियो, अनि आज तिम्रो मायाले फेरि जितिदियो। याद तिम्रो पहिले आउँथ्यो, याद तिम्रो अहिले नै आउँछ, याद तिम्रो पहिले नै आउँथ्यो, याद तिम्रो अहिले नै आउँछ। फरक के थियो साथी, पहिले तिम्रो यादले सताउँथ्यो, अहिले तिम्रो यादले